हामीले सातपदबाट पढेका छौँ। त्यसमध्ये हामीले अन्तिम खण्डमा पुग्दा आउँदै हामी छुटेका पनि थियौँ। त्यहाँ चाहिँ अन्तिम खण्डमा चाहिँ किनकि मेरो भवन चाहिँ सबै जातिहरूका निम्ति प्रार्थनाको भवन कहलाइनेछ भन्ने खण्डमा पुग्दा हामी अनेक विहीन भयौँ। तरै पनि त्यहाँबाट केही कुराहरू हामीले सुनिसकेका छौँ, हामी सबै कुरा दोहोऱ्याउँ। तर आज प्रभुको इच्छा रहेछ, मैले प्रभुको इच्छा खोजिरहेको थिएँ अनि भजनको द्वारा पनि प्रभुले यसमा सपोर्ट गर्नुहुन्छ होला भनिकन। अनि ठिकै हाम्रो पश्चिम नेपालबाट ब्रदरहरूले जब भजन छान्नुभयो, यो भजन यो चाहिँ 3:15 पहिला तिमोथी 3:15 पन्ध्र पद अनुसार जो भजन छान्यो, यो भजनले सपोर्ट गरेको खण्डमा आज यो सत्यको खाँबो र जो जग छ, यो परमेश्वरको जो मण्डली जीवित मण्डली हो, यस विषयमा नै बताउन छुटिरहेको थियो। त्यस दिन अन्तिममा पुरानो समयमा हामीले परमेश्वरको पवित्र पर्वतको सम्बन्धमा पनि हेरेका थियौँ अनि प्रार्थनाको भवनमा आनन्दित तुल्याउने विषयमा पनि हामीले हेरेका थियौँ अनि होम बलि र बलिदानहरू पनि उहाँको वेदीमाथि ग्रहण गरिने कुरा पनि हामीले सारांशमा हेरिसकेका थियौँ। तर अब यो चाहिँ मुख्य कुरा चाहिँ बाँकी रहेको कुरा चाहिँ यो परमेश्वरको जो भवन छ है, किनकि मेरो भवन चाहिँ सबै जातिहरूका निम्ति प्रार्थनाको भवन कहलाइनेछ, यो कुरा चाहिँ भन्नलाई यसबाट चाहिँ केही कुरा बताउन छुटेका कुराहरू थिए है। अब यो भवन निर्माणको कार्यको सम्बन्धमा, यो मण्डली निर्माणको कार्यको सम्बन्धमा जुन प्रकारले प्रभु यीशुले सुरुवात गर्नुभयो संसारमा आइकन, पहिलेदेखि नै उहाँले बनाउनु भएकै हो, गर्नुभएकै हो, उहाँको वासस्थानको सम्बन्धमा कार्य गर्नुभएको। तर नयाँ नियममा आइकन प्रभु यीशु देहधारी बनेर आइसकेपछि मत्ती 16:18 अनुसार प्रभु यीशुले प्रतिज्ञा गर्नुभएको थियो कि म यस चट्टानमाथि म मेरो मण्डली बनाउनेछु कि अन्धकारका ढोका अथवा नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन् भनिकन सुरु गर्नुभएको यो मण्डलीको सन्दर्भमा हामी केही कुराहरू हेर्नेछौँ। जसमध्ये प्रभु यीशु जब यो कुरा खोज गर्दै हुँदो रहेछ, चेलाहरू जति परमेश्वरले प्रभु यीशुले चाहिँ बोलाउनु भयो, जसलाई चाहिँ आफ्नो पछि बोलाउनु भयो, उनीहरूलाई चाहिँ परीक्षा गर्दै गर्दै जानुभएको थियो। उहाँले मत्ती 16:16 पुग्दाखेरि बसेर चेलाहरूसँग बातचित गर्न सुरु गर्नुभयो है। चेलाहरूको आत्मिक स्तरलाई उहाँले जाँचबुझ गर्न सुरु गर्नुभयो। यसरी जाँचबुझ गर्दै गर्दाखेरि मानिसहरूले के भन्छन्, हँ म चाहिँ को हुँ भनिकन प्रभु यीशुले भन्नुभएको छ। अनि त्यतिखेरको समयमा कसैले के, कसैले के, कसैले एलिया, कसैले के भन्दै जाँदैछन् है। यस कुरालाई हामी मत्ती 16:16 हामी केही खण्डलाई अलिकति पढ्नेछौँ। यो सबैलाई थाहा भएको विषय हो, तरै पनि हामी यसमा सम्झन्छौँ। यो चाहिँ 14 पदलाई 13 र 14 पदलाई म पढिरहेको छु। जब यीशु सिजेरिया फिलिप्पीका इलाकाहरूमा आउनुभयो, तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसका पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने योहन्ना, कसैले एलिया र अरूले एर्मिया अथवा भविष्यवक्ताहरू मध्ये कुनै एक हुन् भनी भन्छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ? अब यो चाहिँ चेलाहरूको आत्मिक स्तरलाई जाँच। प्रभु येशु यस दुनियाँमा परमेश्वर पितालाई चिनाउन आउनुभयो अनि पितालाई चिनाउनको निम्ति, पितासँग मिलाउनको निम्ति, बलिदान हुनको निम्ति आउनुभएको थियो। त्यसैले यहाँ चाहिँ चेलाहरूको स्तर चाहिँ प्रभु येशुलाई चिनेको माध्यमद्वारा पितालाई चिन्नु पर्ने थियो, पितासँग सम्बन्ध गाँच्नु पर्ने थियो। त्यसो भएको हुनाले यो कुराको जाँच उहाँले गर्दै हुनुहुन्छ। अनि यो कुरा जब जाँच गर्नुभयो, त्यतिखेरको समयमा पत्रुसले तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रकट गरेको हुनाले 16 पदमा। अब यो चाहिँ चेलाहरूको चेला हुनु, चेलाको दर्जामा आइसक्नु अथवा परमेश्वरलाई चिनेर उहाँको शिक्षालाई ग्रहण गर्न सक्ने अवस्थामा आइसकेको कुरा चाहिँ यहाँ हामी देख्दछौँ। त्यसैले परमेश्वरको योजना चाहिँ के हो भनेदेखि, विश्व ब्रह्माण्डमा भएका सबै मानिस जातिहरूलाई मुक्त गरेर आफ्नो पवित्र पर्वतमा ल्याउने अथवा आफ्नो पवित्र मण्डलीमा गाभ्ने, आफ्नो आफ्नो सत्यतालाई चिनाउने, सत्यको जगमाथि, सत्यको खाँबो र जग जो मण्डली हो त्यहाँ बसाल्ने,
उहाँको योजना भएको खण्डमा चाहिँ उहाँले यस कुरालाई सरल ढङ्गले पत्रुसले बताएपछि उहाँले पनि भन्नुभयो यही कुराको खोज गर्नु भएको हुनाले उहाँले भन्नुभयो म पनि तिमीलाई भन्दछु तिमी पत्रुस हौ भनेकन मत्ती 16:18 भन्न पुग्नुभयो। तर बिचमा एउटा कुरा छ, त्यो कुरा चाहिँ के हो भने योनाका छोरा सिमोन तिमीलाई यो कुरा रगत र मासुले प्रकट गरेको होइन है। यो कुरा चाहिँ आजको दुनियाँमा मुख्य कुरा जान्नुपर्ने र मान्नुपर्ने विषयवस्तु छ। यदि तपाईँ हामीलाई रगत र मासुले प्रकट गरेका कुराहरूद्वारा हामी प्रभुको मण्डलीमा केही कामहरू गर्न खोज्दैछौँ भनेदेखि आज तपाईँ हामीलाई यो कुरो चाहिँ सही हुँदैन है। प्रभुको मण्डलीमा चाहिँ ती कुराहरू रगत र मासुले प्रकट गरेका अथवा शरीरका कुराहरूद्वारा प्रभुको मण्डलीमा केही कुरा गर्न खोज्दछौँ भने चाहिँ यही कुरा चाहिँ सही हुँदैन। अनि यही कुरा सही नभएको हो आजको यस दुनियाँमा भएको अप्ठ्यारो परिस्थिति, जुन प्रकारको विपरीत परिस्थिति आइरहेको छ, यो चाहिँ त्यही कुरा हो। त्यसैले प्रभु यीशुले चाहिँ यस्ता व्यक्तिहरूको खोज गर्नुहुन्छ जसलाई चाहिँ परमेश्वर पिताले नै ईश्वरीय रहस्यहरू भेदहरू प्रकट गर्न चाहनुहुन्छ। जसले ईश्वरीय रहस्य पाएको छ परमेश्वरपट्टिबाट पिताबाट पाएको छ ईश्वरीय रहस्यका कुराहरू भेदका कुराहरू अनि पिताबाट पाएका कुराहरूको द्वारा मात्रै यस पृथ्वी तलमा प्रभुको मण्डली निर्माण हुन सक्दछ। त्यसकारण प्रभुको दास पत्रुसलाई चाहिँ उहाँले भन्नुभयो 17 योनाका छोरा सिमोन तिमी धन्य हो किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ। अब स्वर्गीय पिताले स्वर्गीय रहस्यका कुराहरू अथवा प्रभु यीशुलाई चिन्ने ज्ञान प्रकट नगरेसम्म कसैले पनि पाउन सक्ने रहेनछ है, कसैले पनि पाउन सक्ने रहेनछ है। स्वर्गीय पिताले प्रकट नगरेसम्म चाहिँ कसैले पनि यो ईश्वरीय रहस्य र भेदका कुराहरू अथवा प्रभु यीशु को हुनुहुन्छ, उहाँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर चिन्न सक्ने ज्ञान चाहिँ पिताले प्रकट नगरेसम्म प्राप्त हुँदैन। तर यदि यस संसारमा प्राप्त भएको त छ, धेरै मानिसहरूले प्रभु यीशुलाई चिन्छन्, तर कुन कुन आत्माले, को आत्माले चिन्छन् कि बुद्धिले चिन्छन् है, यो चाहिँ मुख्य कुरा हो। यो रगत र मासुले चिनेको छ भनेदेखि यही नै उपद्रवको कारण हो र ठुलो सङ्ख्यामा आज नढाँटिकन भन्नुपर्ने हुन्छ, ठुलो सङ्ख्यामा चाहिँ यही रगत र मासुको द्वारा मात्रै प्रभु यीशुलाई चिनिएको छ है। आजको दुनियाँमा भएको उपद्रव त्यही हो। त्यसकारण अब यस कुराको सम्बन्धमा तब हामीले आफूलाई नै म कसरी चिनिरहेको छु, मैले कसरी प्रभुलाई चिनिरहेको छु भनेर ध्यान मनन गर्नुपर्ने हुँदछ। त्यसैले प्रभु यीशु यस दुनियाँमा चाहिँ आफ्नो मण्डली स्थापना गर्न आउनुभयो। त्यो मण्डली चाहिँ पिताको तर्फबाट थियो, पिताले बनाउनु भएको योजनामा थियो। त्यसै कारणले गर्दा अब प्रभु यीशु दुनियाँमा आउनुहुँदा चेलाहरूलाई जब लानुभयो, सिकाउँदै सिकाउँदै लानुभयो, अन्तिममा जब प्रभु यीशु मारिनुभयो, गाडिनुभयो, त्यसमा भोरी उठेर अब स्वर्ग चढिजाने बेला हुन आँटिसकेपछि है, यो मण्डल निर्माणको कुरा पनि त्यहाँदेखि मत्ती 16:18 अनुसार पनि गरिसकेपछि केही समयपछि नै उहाँले मारी गाडी तेस्रो दिनमा भोरी उठ्ने कुरा पनि यहाँनिर 21:22-23 गर्नुभएको छ। अनि त्यहाँनिर नै पत्रुसलाई भत्काउनु पनि भएको छ है। प्रभु यीशुको बलिदानलाई बलिदान नदिने कुराको सम्बन्धमा पत्रुसले जब एउटा कुरा भने त्यतिखेर पत्रुसलाई हे शैतान पछिल्लोतिर जा, त परमेश्वरका कुराहरूमा होइन तर मानिसका कुराहरूमा ध्यान लगाउँछस् भनेर पनि 23 भत्काउनु भएको छ यो लुकाकै किताबमा है, के अरे मत्तीको किताबमा 16:23 हामी यो कुरालाई भेट्दछौँ। त्यसैले अब हामी यी कुराहरूतिर होइन तर अब हामी यहाँतिर जान्छौँ, प्रभु यीशु मारी गाडी गोरी उठिसकेपछि आफ्नो मण्डली निर्माणको कार्यका निम्ति कसरी अगाडि बढ्नुभयो भन्दाखेरि चाहिँ उहाँ मारी गाडी बौरी उठेपछि स्वर्ग र पृथ्वीका सारा अधिकार प्राप्त व्यक्ति हुनुभयो। अनि उहाँले भन्नुभयो मत्ती 28:20 गएर उहाँले भन्नुभयो संसारमा गएर सबै जातिहरूलाई चेला बनाओ भनेर भन्नुभयो, सबै जातिहरूलाई चेला बनाओ। चेला भनेको चाहिँ गुरुले जे गर्छन् त्यो कुरा पछ्याउने हो चेला चाहिँ। अब गुरु को हुनुहुन्छ भन्दाखेरि चाहिँ गुरु चाहिँ एकमात्र परमेश्वर जो प्रभु ख्रीष्ट नै गुरु हुनुहुन्छ। प्रभु यीशु आफैले यो मत्तीको पुस्तकमा नै भनिसक्नु भएको छ, मत्ती सायद 23 अध्याय के अरे म
मत्ती 23 अध्याय को 8 पद में जस्तो लाग्छ यहाँ गुरु र चेला को कुरा गर्नु भएको छ। मत्ती 23 अध्याय को 8 पद में हुन सक्छ यो कुरा कि त्यतिखेर तिमीहरू मध्ये कोही पनि गुरु र चेला नहोस् भनिकन भन्नुभयो। त्यसैले तर तिमीहरू चाहिँ दाजुभाइहरू हो भनेर भन्नुभएको छ। अनि चेला चाहिँ हामीले बनाउने चेला अथवा चेलाहरूलाई नै उहाँले चेला बनाउने आज्ञा गर्नुभएको छ। त्यो आज्ञा चाहिँ आज मानिसलाई प्रभु परमेश्वरका चेलाहरू परमेश्वरका शिष्यहरू परमेश्वरबाट सिक्ने व्यक्तिहरू बनाउनको लागि चाहिँ उहाँतिर खिच्नु पर्ने थियो। तर जबसम्म रगत र मासुले प्रकट गरेका कुराद्वारा हामीले परमेश्वरलाई चिन्छौँ तबसम्म चाहिँ हामी कहिल्यै पनि परमेश्वरको महिमाका निम्ति हाजिर हुन सक्दैनौँ। मानिस जातिमा एउटा ठुलो दुर्गुण चाहिँ यहाँनिर देखा पर्दछ है। परमेश्वरलाई जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर हामी परमेश्वरद्वारा दिएका परमेश्वरद्वारा दिएको प्रकाशद्वारा हामी उहाँलाई चिन्छौँ भने चाहिँ हामी उहाँका चेला बनाउन सक्षम हुन्छौँ है। त्यसै कारण आज यस धरतीमा सबैभन्दा ठुलो शैतानले शरीरमा भएर आक्रमण गरेर चाहिँ आज मानवीय बुद्धिमा अब मानसिक बुद्धिमा बुद्धिद्वारा परमेश्वरलाई चिनेको हुनाले बौद्धिक रूपमा विश्वास गरेको हुनाले त्यो बौद्धिक विश्वासले गर्दाखेरि चाहिँ आज परमेश्वरको मण्डलीमा धेरै प्रकारका उपद्रव झगडा गडबडी तहस नहस पनि आइरहेको छ है आइरहेको छ। यसकारणले आज तपाईँ हामीलाई यी अहिलेका सेवकाहरूले परमेश्वरलाई आत्मा र सत्यतामा चिन्ने ज्ञान माग्नुपर्छ है। सबैभन्दा ठुलो कुरा चाहिँ यो कुरा छ है। त्यसकारण परमेश्वरले त्यो उहाँको भवन जो चाहिँ पुरानो समयमा यसैया 56 अध्यायमा भन्नुभएको अनुसार जो उहाँको भवन चाहिँ सबै जातिहरूका लागि प्रार्थनाको भवन कहलाइने थियो तर तिमीहरूले चाहिँ यसलाई डाकुहरूको ओडार बनाएका छौ भनेर भन्नुहुन्छ। यो डाकुहरूको ओडार बनाउने चाहिँ को कसले बनाउँछ यसलाई भन्दाखेरि यही शरीरले संसारले शैतानले परमेश्वरको घरलाई परमेश्वरको जनहरूको समुदायको बिचमा अनेकौँ सांसारिकता शारीरिकताहरू प्रवेश गराइकन शरीरका निम्ति छर्ने बनाउँछ। गलाती 6:7 पदमा अघि हामीले पढिसकेका छौँ 7-8 पदमा कि त्यहाँनिर चाहिँ परमेश्वर ठट्टामा उडाइनुहुन्न है ठट्टामा उडाइनुहुन्न एकदमै धोकामा नपर भन्छ धोकामा नपर। यो चाहिँ कसलाई किन भनेको हो भन्दाखेरि चाहिँ आज विश्वासी जनहरू नै ठुलो धोकामा पर्नेवाला छन् है एक दिन ठुलो धोकामा पर्नेवाला छन्। त्यस कारणले गर्दा यो प्रभु येशूलाई चाहिँ रगत र मासुले चिन्न हुँदैन। यो प्रभु येशूलाई चाहिँ आज स्वर्गीय पिताले दिनुभएको ईश्वरीय ज्ञानको द्वारा आत्माको द्वारा हृदयको द्वारा चिन्नु पर्दछ है। यस उद्देश्यले परमेश्वरले तपाईँ हामीलाई यी सेवाहरू दिइराख्नु भएको छ। अनि आज विभिन्न प्रकारले विभिन्न जग्गामा सेवकाहरू भइरहेका छन्। अनि यी दिनहरूमा सेवा गर्ने सिलसिलामा परमेश्वरको वचन बोल्ने सिलसिलामा कतिचोटि परमेश्वरको वचन नबोलौँ भन्ने पनि लाग्छ है। अब चुपचाप बस्नुपर्छ भन्ने पनि लाग्छ किनभने परमेश्वरको वचन बोलेको वचनले काम गरिरहेको हुँदैन है काम गरिरहेको हुँदैन त्यसलाई जीवनमा लागू गर्ने काम बोल्ने मान्छेकै जीवनमा लागू भइरहेको हुँदैन अनि अरूले सुन्नेहरूको जीवनमा त लागू हुने कुरै भएन है। यो परिस्थिति अहिले एकदमै खड्किरहेको छ। यो के को कारण भन्दाखेरि पनि यो कारण पनि हामीले जानिसक्यौँ कि यो चाहिँ रगत र मासुको सल्लाहको कारणले गर्दा हो है रगत र मासुको सल्लाहको कारणले गर्दाखेरिको किनभने यो समय चाहिँ धर्मीजन उठाइ लगिने समय अनि संसारमा विश्वासयोग्य मानिसहरू सिद्धिने समय अनि सिधा चालका मान्छेहरू अब शान्तिमा प्रवेश गरिसक्छन् तर एकदमै नठिक चाल चल्ने मान्छेहरू मात्रै पृथ्वी तलमा हुन्छन्। अनि प्रभुको मण्डलीमा अहिले भइरहेको उपद्रव र गडबडीहरू स्थानीय मण्डली र विश्वव्यापी मण्डली विश्वव्यापी मण्डली देखिँदैन तर स्थानीय मण्डली देखी रूपमा छ। स्थानीय मण्डली आज तपाईँ हामी जस्तै रगत र मासुले बनिएको शरीर जम्मा भएका छौँ अनि कतिले आत्मिक तौरले स्वर्गीय पिताले प्रकट गरेको ज्ञान पाएका छौँ अनि कतिले चाहिँ त्यो ज्ञान प्राप्त गर्न बाँकी नै छ है। तर तपाईँ हामीले एकदमै सिधा मनले सिधा तरिकाले आफूले आफूलाई हेरेर आफूले आफूलाई जाँचेर म के मलाई स्वर्गीय पिताले यो ज्ञान प्रकट गरिसक्नु भएको छ के म आत्मा र सत्यतामा परमेश्वरलाई चिनेको छु के म अहिले नै मेरो मृत्यु भयो भने म विश्राममा प्रवेश गर्न सक्छु अनन्तको घरमा जान सक्छु
कि प्रभु अहिले आउनु भयो भने म प्रभु कहाँ उठाइन सक्छु, प्रभुको मण्डलीमा के म ठिकसँगले चलिरहेको छु, यी कुराहरू चाहिँ हामीले आफूले आफूलाई जाँच्नु पर्ने रहेछ। यो कुरा धेरै ठाउँमा परमेश्वरले बताइसक्नु भएको छ। गत दिनमा पनि हामीले हेरेका थियौँ, मानिसलाई प्रश्न गर्नुभएको छ भजन सङ्ग्रह 4:2 हे मानिस, तिमीहरूले मेरो महिमालाई कहिलेसम्म शर्ममा बद्दी गर्छौ भनेर भन्नुभयो। कहिलेसम्म शर्ममा बद्दी गर्छौ भनिकन, कहिलेसम्म तिमीहरू झुटको खोजमा लागिरहन्छौ, व्यर्थको ताको पछि लागिरहन्छौ भनेर प्रश्न गर्नुभएको छ। त्यसै कारण आज यस दुनियाँमा तब हामीले परमेश्वरको जो मण्डली छ त्यो चाहिँ सत्यको खाँबो र जग हो, यहाँ चाहिँ कसरी चल्नुपर्छ सो चाहिँ जानिराखौँ भनेर प्रभुको दास पावललाई मण्डलीको दर्शन प्रकाश परमेश्वरले प्रकट गर्नुभएको। तब त्योभन्दा अगाडि चाहिँ प्रभु येशू स्वयं एउटा जीवित मण्डली जो चाहिँ अदलोको फाटक प्रबल हुन नदिने मत्ती 16:18 अनुसारको एउटा विश्वव्यापी मण्डली निर्माणको निम्ति प्रभु येशू यस दुनियाँमा आएर बलिदान हुनुभन्दा अगाडि यो कुरा बताइदिनु भएको छ। त्यस कारणले गर्दा आज हामी त्यस मण्डलीमा ल्याइएका छौँ, तर अब हामी त्यस मण्डलीमा ग्रहण योग्य हुँदैछौँ कि छैनौँ, अब यो कुरा चाहिँ तब हामीले एक्सर्साइज गर्नुपर्ने कुरा हो, है, जाँचबुझ गर्नुपर्ने कुरा हो। त्यस कारण आज तब हामी यो मण्डलीमा ल्याइएका छौँ। अब यहाँ चाहिँ हामीलाई आज्ञा दिएको छ, एउटा महान आज्ञा, है, सबै जातिहरूलाई संसारमा गएर चेला बनाउने यो कार्य चाहिँ तब हाम्रो कस्तो छ, यो चाहिँ मुख्य कुरा रहेछ। प्रभु येशू मारी गाडी बोली उठेर मर्कुस 16:15 भन्नुभयो, संसारमा जाओ, हरेक प्राणीलाई शुभ समाचार सुनाओ, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ त्यसले उद्धार पाउनेछ अथवा मुक्ति पाउनेछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। अब त्यो दिन चाँडै आइरहेको छ, दोषी र निर्दोष ठहराउने दिन पनि चाँडै आइरहेको छ। त्यसैले अब विश्वास गर्ने भनेर त्यहाँ भनिएको छ। अब हामी जति पनि स्थानीय मण्डलीहरूमा भेला भएर सेवा गरिरहेका छौँ, हामी सबै विश्वास गर्ने नै हौँ। कति जग्गामा त प्रियजनहरूले भन्छन् यहाँ भेला भएका जति सबै विश्वास गर्ने नै हो, है, साँचो कुरा हो, विश्वास गर्ने नै हो, तर विश्वासका क्याटेगोरीहरू चाहिँ धेरै प्रकारका रहेछ। कसैले चङ्गाईमा विश्वास गरेका हुन्छन्, कसैले मैले एउटा धर्म छोडेर अर्को धर्ममा आएर म प्रवेश गरेँ, यो मेरो धर्म, यो सबैभन्दा राम्रो धर्म हो भनेर सम्झिरहेका हुन सक्छन्। कसैले कुन कुराको लागि विश्वास गरेका हुन्छन्। तर परमेश्वरले चाहिँ आत्मा र सत्यतामा एकमात्र सत्य परमेश्वर, परमेश्वरका पुत्र, जीवित परमेश्वरका पुत्र जो ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गर्ने विश्वासीहरूलाई मात्रै चाहिँ उहाँले चिन्नुहुन्छ, अनि त्यस्ता विश्वासी बनाउन चाहिँ उहाँ आउनु भएको। त्यस कारण हामी जति पनि विभिन्न तरिकाले निमन्त्रणा पाएर प्रभुको मण्डलीमा थपिएकाहरू छौँ, हामीले निमन्त्रणा पायौँ, यो ठुलो कुरा हो, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब हामी वास्तविकतामा आउनुपर्छ, है, हामी जतिजना छौँ हामी सबैजना अब यो परमेश्वरको वचन मुताबिक वास्तविकतामा आउनुपर्छ, आत्मा र सत्यतामा हृदयले विश्वास गर्नुपर्छ, बुद्धिमा होइन। बुद्धिमा विश्वास गरेको मानिसहरूको चाहिँ के हुन्छ भनेदेखि, जब आफूले पाएको जो बुद्धि छ, आफ्नो विद्वता छ, जुन विद्वतालाई चाहिँ प्रकट गरेर मानिसहरू कहाँ यसो प्रकट हुन, एउटा प्रशंसाको पात्र हुन पायो भने त त्यो मान्छे खुसी नै हुन्छ। तर मानिसहरू कहाँ प्रकट हुन पाएन, उसलाई त्यो ठाउँ मिलेन, मौका मिलेन भने त्यो मान्छे यति साह्रो दुखित हुन्छ, यति साह्रो शोकित हुन्छ कि त्यो निराश भएर गइजान्छ। निराश मात्रै हुँदैन, झगडालु पनि हुन्छ, कहिले झगडा पनि गर्न सक्छ। त्यसबाट हामी थाहा पाउँछौँ कि यो चाहिँ बौद्धिक विश्वास रहेछ कि या त आत्मिक विश्वास रहेछ भन्ने, है, विश्वास गर्ने हरेकले मुक्ति पाउनेछ, तर शुभ समाचारमा विश्वास गर्ने। प्रभु येशू मारिनु भयो मेरो पापको लागि, गाडिनु भयो मेरो पापको लागि, पौडी उठ्नुभयो मेरो आत्मा, मरेको आत्मालाई जिउँदो बनाउनको लागि, त्यसैले म उहाँ सँगसँगै एउटा जिउँदो भएको व्यक्ति हुँ भनेर चाहिँ उहाँको जीवित मण्डलीमा थपिएको व्यक्ति चाहिँ साँचो व्यक्ति हो। त्यसै कारण आज तब हामी पापका निम्ति साँच्चै मरेका, परमेश्वरका निम्ति जिउँदा भएका ठानेर रोमी 6:11 अनुसार छेन छेनमा ठान्दै जाने हो, है, छेन छेनमा मर्दै पनि जाने हो, है, दिनहुँ मर्दै जाने हो, दिनहुँ यो नाशवान शरीरलाई कुटी पिटी बसमा राख्दै जाने हो। त्यसरी चाहिँ जीवित परमेश्वरको मण्डली सत्यको खाँबो र जगमा हामी रहिरहन सक्छौँ, अनि जब समय पुरा हुन्छ, जब पृथ्वी तलको समय पुरा हुन्छ, तब हामी अब उठाइने समय नजिक आउँछ, हामी सिधा चालका भइसकेकाहरू जति छौँ हामी सरल ढङ्गले उठाइ लगिन्छौँ अनन्तको घरमा। है, त्यसले आज यस दुनियाँमा
हामी यी कुराहरू बुझौँ कि एउटा जीवित परमेश्वरको जो मण्डली छ, यो मण्डली चाहिँ कुनै संस्था नभएर कुनै प्रकारको एउटा संस्था अथवा चाहिँ कुनै प्रकारको संगठन अथवा कुनै एउटा पार्टी जस्तो नभएर चाहिँ यो चाहिँ परमेश्वरद्वारा बनाइएको एउटा जिउँदो व्यक्ति हो, जिउँदो शरीर हो, जस जो प्रभु यीशु ख्रीष्टको सिरत्व मुनि रहन्छ। अनि प्रभु यीशु ख्रीष्टको सिरत्व मुनि जो एक दिन ठक्कै मिल्न जान्छ अनि प्रभुको देहमा गाभिसकेपछि सधैँभरि प्रभुको साथमा हामी रहन पाउँदछौँ। त्यसकारण उहाँले निर्माण गरिरहेको मण्डलीमा परमेश्वरको वचनको ठुलो महत्त्व छ है, किनभने यो वचनद्वारा सामर्थको वचनद्वारा सब थोक सम्हाल्ने परमेश्वर हुन्छ, हिब्रू 1:3 अनुसार। अनि त्यति मात्र होइन, एफिसी 5:26-27 अनुसार उहाँले चाहिँ जलको स्नानले धोएर एकदमै चोखो पवित्र पार्ने, बिना दाग बिना चाउरीको मण्डली, एउटा पवित्र मण्डली निर्माण गर्ने कार्यको लागि उहाँले वचनको वचनद्वारा जलको स्नानले धोएर शुद्ध पवित्र बनाउनु। त्यसकारण यो वचन जो आइरहेको छ, वचन जो बोल्ने कुरा हो, मानिसहरूलाई सुनाउने कुरा हो, त्यो चाहिँ अरूलाई सुनाउनु भन्दा पहिले सुनाउने मान्छेले आफूलाई नै सुनाउने हो। जसरी म अहिले एउटा दुर्बलताको साथमा दुर्बल व्यक्ति बोलिरहेको छु, अहिले यी कुराहरूले मलाई देखाइरहेको छ, मलाई धेरै कुराहरू देखाइरहेको छ कि मैले मलाई सच्याउनु, सुधार्नु, मैले ठिकठाक गर्नु परेको छ, मैले जीवित परमेश्वरको मण्डली सत्यको खाँबो र जगमा कसरी चल्नु पर्दछ भनेर मलाई बार बार भनिरहेको छ। अनि त्यो कुरा मैले लगातार मेरो जीवनमा लागू गर्ने यत्न गर्नको लागि हो। यहाँ उभिएर बोल्नु भनेको चाहिँ कुनै प्रकारको प्रशंसा पाउनु, कुनै प्रकारको महिमा पाउनु, कुनै प्रकारको एउटा फाइदाको फाइदा हुने कुरा हो भनेर सम्झनु हुँदैन। परमेश्वरको वचनमा त्यो कुरा पनि लेखिएको छ, तर धेरै मान्छेहरूले त्यो सम्झन्छन् भनेर पनि भनिएको है। अन्तिम दिनमा कस्तो खालको कुरा हुन्छ, भक्ति चाहिँ लाभ हुने बाटो हो भनेर सम्झन्छन् मान्छेहरूले है, लाभ हुने बाटो, अनन्तको लाभको बाटो भनेर सम्झे त ठिकै थियो, तर यही जीवनमा मात्रै लाभ हुने बाटो सम्झन्छन् र उपद्रव र झगडा हुन्छ मण्डली। त्यसकारण आज यो भक्ति लाभ हुने बाटो सम्झन्छन्, भक्तिको भेष धारण गर्छन्, त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्, यस्ताहरूबाट पनि अलग बस भन्छ। यदि तपाईँ हामी परमेश्वरको देहमा, परमेश्वरको मण्डलीमा थपिएको एउटा थपिने व्यक्ति बनिकन प्रभुद्वारा बनाइएर प्रभुद्वारा हामीलाई ल्याइएको त्यो पवित्र पर्वतमा ल्याइएको छ भनेदेखि चाहिँ हामी त्यो बन्न बनाउनको लागि हामीलाई परमेश्वरले काम गरिरहनु भएको छ। यो अहिले जुन सेवा भइरहेको छ, यो सेवाद्वारा हामीमा काम भइरहेको छ। त्यसै कारण यस्ता कुराहरूको सम्बन्धमा मबाट अघि एउटा कुरा निक्लेको थियो, कहिले कहीँ नबोलु जस्तो लाग्छ, जसरी यर्मियाले पनि भनेका थिए, म चुपचाप लाग्छु, अब म बोल्दिनँ, परमेश्वरको नाममा बोल्ने छैन भनेर चुपचाप लाग्न मन लाग्छ, तर परमेश्वरले फेरि त्यहाँ केही काम हुन जरुरी छ, केही काम हुनु आवश्यक छ, केही खाँचो छ है। दिनानुदिन छेन छेनमा पल पलमा निस्केका शब्द शब्दहरूको द्वारा है, एकदम प्रत्येक वचनहरूको द्वारा कोही मानिस बाँच्नु सक्दछ, कोही मानिस सच्याइन सक्दछ, कोही मानिस सुधारिन सक्दछ, अथवा बोल्ने मान्छे स्वयं व्यक्ति पनि त्यहाँनिर सुधारिनको लागि बोल्नु पर्ने हुन्छ। त्यसैले बोल्नेवाला चाहिँ तब हामी चाहिँ होइन है, तब हामी चाहिँ होइन, तर बोल्नेवाला परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, जसलाई परमेश्वरले जब ल्याउनुहुन्छ, उहाँको घरमा ल्याउनुहुन्छ, उहाँको देहमा ल्याउनुहुन्छ, उहाँको देहमा थपिसकेपछि उहाँको देहको द्वारा परिचालन गर्नुहुन्छ। त्यसकारण यो सत्यको खाँबो र जग जो छ, यसमा चाहिँ तब हामी कसरी चल्नु पर्दछ भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ। अनि यो चल्नुको उद्देश्य, अन्तिम गन्तव्य चाहिँ के हो त भन्दाखेरि चाहिँ, तब हामीलाई सिधा चालको बनाएर है, परमेश्वरले तब हामीलाई सिधा चालको बनाएर परमेश्वर कहाँ फेरि पनि समर्पण गर्ने हो। किनभने मान्छेलाई परमेश्वरले सिधा चालको नै बनाउनु भएको थियो है, पहिले सृष्टि सुरु गर्दाखेरि नै सिधा चालको बनाउनु भएको, तर अब मान्छेले आफ्ना चालहरू बदले, मानिसहरू विपरीत दिशामा गए, अनि त्यसो भएको खण्डमा चाहिँ अब मानिस चाहिँ परमेश्वरमा ग्रहणयोग्य नभएको हुनाले परमेश्वरले सिधा चालको बनाउनको निम्ति चाहिँ परमेश्वरले यो काम गर्नु भएको है। त्यसै कारण यहाँनिर यसैयाको पुस्तकमा हामी एउटा वचनलाई हेर्छौँ। यसैयाको पुस्तक पढ्नुभन्दा अगाडि हामी अर्को एउटा वचन पढौँ, त्यो चाहिँ के रहेछ भनेदेखि यसलाई भनिन्छ भजन सङ्ग्रह 12:1 यहाँनिर एउटा एक दुईवटा हामी अब परमेश्वरको मण्डलीमा थपिएका भक्तजनहरूको सम्बन्धमा, भक्त मानिसहरूको सम्बन्धमा हामी केही कुरा हेर्छौँ। अनि सिधा चालको मान्छे बनाउनको लागि परमेश्वरले
कसरी यो योजना बनाउनु भएको छ त्यो कुरा हेर्ने छौँ। एकपल्ट हामी त्यसलाई पढ्छौँ, भजन 12:1 यहाँनेरि बताइएको कुरालाई चाहिँ हामी पढ्नेछौँ। पढिदिनुहोस् त पाउनुभयो भने। हे परमप्रभु सहायता गर्नुहोस्, किनकि भक्त मानिसको अन्त हुँदैछ, मानिसका सन्तानहरूको बीचदेखि विश्वास योग्य मानिसहरू मासिन्छन्, मानिसका सन्तानहरूको बीचदेखि विश्वास योग्य मानिसहरू मासिन्छन् अनि भक्त मानिसको अन्त हुँदछ, त्यसैले प्रभुको दास दाउदले सहायता गर्नुहोस् भन्नु। अब पृथ्वी तलमा भएका थोरै संख्यामा भएका भक्तजनहरूको मध्येमा परमेश्वर हुनुहुन्छ, तर भक्त मानिसहरू चाहिँ अन्त हुँदैछ अनि मानिसका सन्तानको बीचदेखि चाहिँ विश्वास योग्य मानिसहरू चाहिँ मासिन्छन्। मासिन्छन् भनेको सकिन्छन् पनि, अनि कतिहरू चाहिँ संसारले मिलेर विश्वास योग्य मान्छेहरू पनि संसारतिर लोप भएर जान्छन्, कतिहरू चाहिँ आफ्नो भक्तिपूर्ण जीवन बिताइसकेर परमेश्वरमा विश्वास योग्य भएर परमेश्वर उठाइ लगिन्छन्, अनि कतिहरू चाहिँ हारेर संसारतिर विलय भएर जान्छन् र विश्वास योग्यता गुमाउँदछन्। यो परिस्थिति छ त्यस समयमा पनि अनि अहिले पनि यो छँदैछ। तर अब परमेश्वरले यसरी भक्त मानिसहरू उठाइ लाँदै हुनुहुन्छ भने, कोही मानिसहरू चाहिँ संसारमा विलय हुँदैछन् भने, तर परमेश्वरले आफ्नो जनहरूलाई शिला बाला टिपे झैँ गरिकन टिपेर जसरी पनि भक्त मानिसहरूलाई चाहिँ पृथ्वी तलबाट अनन्तको घरतिर लाने योजना बनाउनु भएको छ, अनि हामी धन्यवाद दिनुपर्छ। अनि यो कुरा मलाई खुसी लाग्छ, मलाई आनन्द लाग्छ, किनभने यो भक्तजनको दर्जामा उहाँले ल्याउनु भयो। म त भक्ति गर्ने मान्छे थिइनँ, म त ईश्वरको अस्तित्वलाई नै इन्कार गर्ने मान्छे थिएँ, विरोधी उपद्रवी मान्छे थिएँ, तर मलाई नै भयङ्कर अशान्ति र बेचैनी हुँदा मैले शान्तिका परमेश्वर प्रभु यीशुलाई चिन्ने मौका पाएँ, अनि त्यो मौका पाइसकेपछिदेखि मलाई ममाथि धेरै कुराहरू आइपरे, धेरै कुराहरू आइपरे, कति कुराहरू तपाईँहरू मध्ये कतिजनाले देख्नु भएकै छ, म पनि यसै स्थानीय क्षेत्र आसपासकै मान्छे हुँ, तर कति कुराहरू चाहिँ थाहै छैन, तरै पनि ती कुराहरूमा भित्रीय जीवनले सहायता प्रभुबाट पाएको छ। जब पुकारा गरियो, पुकारा गरेपछि उहाँले पुकारा सुन्नुभयो, त्यो पुकारा सुनेर जस्तै सुकै आपद परिस्थिति, खेदो निन्दा सतावट, एक्लो परिस्थिति, आफन्तहरूको द्वारा, आफन्तहरूको सङ्घी विश्वासीकै द्वारा पनि भिन्न भिन्न प्रकारका परिस्थितिहरू आइपर्दाखेरि प्रभु नै साँचो सहारा, साँचो शान्तिदाता, साँचो मुक्तिदाता बन्नुभयो। कसैलाई दोष लगाउने ठाउँ छैन, तब हामीले यदि भक्तजनको दर्जामा आउने हो भने चाहिँ विनम्र समर्पण गर्नुपर्ने रहेछ, है, नम्रताको साथमा प्रभु तपाईँ नै मेरा सबै कुरा गर्ने परमेश्वर हुनुहुन्छ, अब ती व्यक्तिहरूले के गरिरहेका छन् सो जान्दैनन् प्रभु भनेकन, जसले उपद्रव गर्छन् उनीहरूको लागि चाहे उधार नपाएकाहरू हुन्, चाहे उधार पाएकै भनिएका विश्वासी जनहरू नै हुन्, जसले पनि तपाईँ हामीलाई सताउन सक्दछ, किनभने शारीरिकताको कारणले शरीरले आत्मालाई आत्माको विरोध गर्छ, अनि आफै भित्र भएको यो शरीरले पनि आत्माको विरुद्धमा अभिलाषा गरेर कहिलेकाहीँ हामीलाई निराश तुल्याइदिन्छ, है, शरीरले अभिलाषा गर्छ आत्माको विरोधमा र निराश तुल्याइदिन्छ र भक्तजनको दर्जाबाट चिप्ल्याउन खोज्दछ, तर होइन, त्यसो नभएर प्रभुतिर समर्पण गरेर सम्पूर्ण बदला लिने परमेश्वर नै हुन्छ। हामीले चाहिँ सबैसँग मेलमिलापमै बस्ने प्रयत्न गर्नुपर्ने रहेछ, है, मेलमिलापमै बस्ने प्रयत्न गर्नुपर्ने रहेछ। यो रोमी तपाईँले टिप्नुभयो भने रोमी तपाईँले 12:18-19 हेर्नुहोस् कि परमेश्वर नै सब कुराका बदला लिने परमेश्वर हुनुहुन्छ, हामीले कसैलाई बदला लिने कुरा गर्नुहुँदैन, बदला लिने कुरा गर्छौँ र सोध्छौँ भने हामी आत्मिक मान्छे होइन, शारीरिक मान्छे हो, अनि शारीरिक मान्छेले कहिल्यै पनि परमेश्वरको आत्माका कुरा बुझ्न सक्दैन, अनि उसले उसका निम्ति त्यति मूर्खता हुन्छन्, त्यसले गर्दाखेरि तब हामीले कोही मान्छेलाई पनि यो जीवनमा शत्रु ठान्नु हुँदैन। शत्रु ठान्नु पर्छ भनेदेखि आफ्नो शरीर नै आत्माको शत्रु भएको हुनाले अरू व्यक्तिहरू चाहिँ कोही पनि शत्रु हुँदैन, सबै नै मित्र हुन्। त्यस कारण परमेश्वरको वचनमा हर्षक हुन सक्छ भने सब मानिसहरूसँग मेलमिलापमा बस्ने प्रयत्न, प्रभुको मण्डलीमा यही कुरो हुँदछ, प्रभुको मण्डलीमा यही कुरो आवश्यक छ, त्यस कारण परमेश्वरले तब हामीलाई यो कुरा बुझ्न सहायता गरेका हुन्। अनि तपाईँले हिब्रूको पुस्तकमा पनि 12:14 हेर्नुभयो भने थाहा लाग्छ कि कसैले पनि परमेश्वरलाई देख्न सक्दैन, मेलमिलाप र पवित्रता बिना परमेश्वरलाई देख्न नै सक्दैन, परमेश्वरलाई नदेखेकै कारणले गर्दा
देखिएको भाइलाई घृणा गर्छ है, यिन नजिकै देखिएको भाइलाई घृणा गरिरहेको हुन्छ, तुच्छ ठानिरहेको हुन्छ है, फोक्रो प्रसन्नताको अभिलाषी बनेर चाहिँ एकदम उपद्रव मचाइरहेको हुन्छ, भित्रभित्र कुटिल विचार गरिरहेको हुन्छ, एउटा गुटहरू बनाइरहेको हुन्छ। त यो सब कुरा आज परमेश्वरले देखिराख्नु भएको छ, परमेश्वरले देखिराख्नु भएको छ। अनि परमेश्वरले देखेर अब त्यो भाइको विरुद्धमा उठ्ने व्यक्तिलाई के गर्नुहुन्छ, भयानक दुर्दशामा जानु पर्दैन, आउँदैछ त्यो दिन एक दिन। त यसरी अब पृथ्वी तलमा भक्त मानिसहरू लोप हुँदैछ। तर अर्को मिका 2:7-2 पनि यो कुरा भनिएको छ, भक्तजन पृथ्वीबाट नाश भएको छ भनेर त्यतिखेर मिकाले पनि भन्नुहुन्छ, भक्तजन पृथ्वीबाट नाश भएको छ, मानिसहरूको बिचमा एउटै पनि सिधा चालको मानिस छैन है, तिनीहरू सबै रक्तपात गर्न ढुकेर बस्छ, भाइ भाइको बिचमा रक्तपात गर्न ढुकेर बस्ने मान्छे है, कस्तो हाय हाय दुर्दशा के होला, आफ्नो भाइलाई कसरी फसाउँ भनेर अनेकौं प्रकारका लङ्की लगाउन कोसिस गर्ने, यो त भयानक दुर्दशा हुने होला छ, रक्तपात गर्न ढुकेर बस्छन् भन्छ। अनि तिनीहरू हरेकले जाल थापेर आफ्नो दाजुभाइको शिकार गर्छ, यो कुरा भइरहेको छैन र अहिले निश्चय भइरहेको छ। त्यसैले गर्दा यो सत्यको खाँबर जग हो, यहाँ यस्ता किसिमका क्रियाकलापहरू भित्रिँदैछन् भित्रिआइँदैछन् भनेदेखि हाय मलाई हाय तपाईँलाई हाय धिक्कार, यो परमेश्वरको सेवा गर्नु व्यर्थै हुँदछ, धिक्कार। यो कुरा परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको वचनले भन्छ हाय तिनीहरूलाई, हाय कपीहरूलाई, अब थुप्रै हाय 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 भनेर 23 अध्याय मत्तीमा पढ्नुहोस्, त्यस्ता स्वभावहरू त्यतिखेरका तत्कालका शास्त्री परिषदलाई भनेको कुरा होइन, त्यो आज तपाईँ हामी मध्येका हाम्रै स्वभावलाई यो कुरा भन्दै हाय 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 7 पटक धिक्कार भनेर। यसैले आज तपाईँ हामी यी भक्तजनहरूको बिचबाट हामीलाई यो सेवा दिएर हामीलाई सिधा चालको बनाएर महिमित देशमा उठाइ लाने उहाँको योजना हो। त्यसकारण यहाँ यसैया 57 अध्यायको हामी 1-2 पदलाई पढ्छौँ, कि भक्त मानिसको अन्त हुँदैछ अथवा भक्त मानिस उठाइ लगिँदैछ, त्यसलाई कसैले पनि वास्ता गर्दैन, भक्त मान्छे उठाइ लगिँदैछ त्यसलाई कसैले पनि उठाइ के अरे वास्ता गर्दैन। एकपल्ट पढिदिनुहोस् त, यसैया 57 अध्यायको 1 पद हामी पढ्छौँ, 1-2 पदलाई अलि उच्च स्वरमा पढ्छौँ है, धर्मी जन नाश हुँदैछ, कसैले यो कुरा हृदयमा राख्दैन, करुणामय मानिसहरू लगिँदैछन्, धर्मी जनता आउन लागेको विपत्तिको छाउँबाट कसैले विचार गर्दैन। तपाईँ हामीलाई परमेश्वरले धर्मी मानिसको दर्जा दिएर धर्मी मानिस बनाएर चाहिँ पृथ्वी तलमा उहाँको मण्डलीमा थप्नु भएको छ, उहाँको मण्डलीभित्र उहाँको जनहरूको मध्यमा हामी सत्यको खाँबो र जगमा कसरी चल्नु पर्दछ त्यो चाहिँ परमेश्वरको वचन मुताबिक जानेर बुझेर सिधा चालको भएर हामी उठाइ लागिन योग्यको बन्दै जानुपर्ने रहेछ। तर यदि तपाईँ हामी यो कुरा नजानेर यो कुरा नबुझेर सिधा चालको भएका छैनौँ भने चाहिँ सिधा चालको छैन भनेदेखि ऊ प्रवेश गर्न सक्दैछ, यो पृथ्वी तलमा पनि प्रवेश गर्न सक्दैन। यस्ता पनि विश्वासीहरू हुँदा रहेछन्, एकपटक यहाँनिर प्रेरितको पुस्तकमा भनेको छ, भएको छ एउटा घटना, पत्रुसले जब प्रचार गर्दै गर्थे अनि उनले चाहिँ जब शिरमा हात राख्थे त्यतिखेर पवित्र आत्मा पाउँथे मान्छेले, अनि एउटा जादुगर सिमोनले पनि विश्वास गरेको थियो, अनि उसले पनि उसको हृदयमा चाहिँ एउटा चाहना हुन्थ्यो, उसलाई ताजुब लाग्थ्यो त्यो देखेर, त्यो दृश्य देख्दाखेरि उसलाई ताजुब लाग्थ्यो, एक प्रकारले आफू पनि त्यस्तै हुन पाऊँ भन्ने चाहना उसले राख्दथ्यो। अनि त्यतिखेरको समयमा उसले पैसा पनि टक्राएको छ पवित्र आत्मा किन्नको लागि है, आज यस दुनियाँमा जसरी पनि वर्चस्व कायम गर्न अथवा खोक्रो प्रशंसाको अभिलाषाको निम्ति पनि शैतानले तब हामीलाई उभारेर यस्ता कुराहरूको खोज गर्न लगाउन सक्छ है, ऊ भन्दा म अझै ठुलो दान प्राप्त गर्न सक्छु है, परमेश्वरको दान पैसाले किन्न सकिन्छ कि भन्ने सोच उसले राख्दथ्यो। यो कुरा चाहिँ कतिमा रहेछ, 8 अध्यायमा होइन, प्रेरित 8 अध्यायमा रहेछ। तर त्यहाँनेरि प्रभुको दासको द्वारा तेरो पैसा तिम्रै हातमा नाश होस् भनेर चाहिँ यहाँ भनिदिनु भएको छ, यो प्रकारको सिधा हृदय नभएको क्या, यस्तो प्रकारको सिधा हृदय, तिम्रो हृदय तिमी भित्र सिधा छैन है, त्यस विभिन्न किसिमको आज डाहा
श्राप ईर्ष्याले बाँधेका मान्छेहरू तपाईँ हामी मध्ये पनि कतिजना छौँ। यो कुरा तितो सत्य हो, तितो लाग्छ, अहिले सुन्न मन लाग्दैन, कान पनि झन्झनाउँछ, तर सत्य हो। के गर्नु, एकैछिनमा स्वर्गदूतको भाषामा वचनहरू बोल्यो, एकैछिनमा आफ्नो भाइको विरुद्धमा नाना प्रकारका कुराहरू गर्दै हिँड्न पर्ने परिस्थिति, शैतानले जुवा बोकाएको छ, ठुलो जुवा। यो जुवा भाँचिदिनु नै चाहिँ तब हामीले उपवास बस्नु भनेर यसै अन्ठाउन दाएको छ भनेको छ है। त्यसले गर्दा यहाँनिर त्यो बाङ्गो हृदय चाहिँ परमेश्वर कहाँ ग्रहणयोग्य हुँदैन। त्यसकारण तब हामीमा यो प्रकारको हृदय हुन सक्छ। यहाँ हेर्नुहोस् त 23 पदमा रहेछ, 8 अध्यायको 23 पदमा यहाँ प्रभुको दासले देख्नुभयो कि तिम्रो हृदय तिमीभित्र सिधा छैन भनेर, 8:23। किनभने म देख्दछु तिमी तितो पित्तले भरिएका र अधर्मले बाँधिएका छौ है। सिधा छैन, त्यहाँनिर छ भने नि, अच्छा यहाँ रहेछ 20 पदमा पो रहेछ, तर 21 पदमा, यसकारण तिम्रो यस दुष्टताबाट पश्चाताप गर र परमेश्वरलाई प्रार्थना गर, कहीँ तिम्रो हृदयको विचार तिमीलाई क्षमा हुन्छ कि। यहाँ 20 पदमै छ, यहाँ 20 को अन्तिम खण्डमा, 21 मै रहेछ, यस कुरामा तिम्रो न कुनै भाग छ न हिस्सा, किनकि तिम्रो हृदय परमेश्वरको दृष्टिमा सिधा छैन है। आज परमेश्वरको दान पैसाले अनि बुद्धिले, संसारको मानसिक बुद्धिले परमेश्वरको दान किन्न सकिँदैन। यो त स्वर्गीय पिताले प्रकट गर्नुभएको कुरा हो, स्वर्गीय पिताले नदिएसम्म मानिसले यो प्रकारको ईश्वरीय दान प्राप्त गर्न सक्दैन। त्यसैले परमेश्वर पिताले दिनुभएको हो भन्ने सकेपछि परमेश्वर पिताकै महिमाको निम्ति लगाउनु पनि पर्छ त्यो दानलाई। फेरि अब हामीले आफ्नो यो नाशवान शरीरको फुर्तिका लागि, यो शरीरलाई चाहिँ उच्चा बनाउनको लागि है, खोक्रो प्रशंसाको निम्ति आफूले पाएको दानलाई पनि उपयोग गर्न थाल्यौँ भने पनि नाश हुन्छ। हृदय भाङ्गो छ भने पनि मान्छे नाश हुन्छ। त्यसै कारण आज प्रभुको जीवित परमेश्वरको जो मण्डली सत्यको खाँबाट जग हो, यहाँ चाहिँ एकदमै सिधा हृदय लिएर चल्नुपर्छ। सिधा हृदय लिएरका मान्छेहरू मात्रै माथि जान सक्छ है, अनन्तको घरमा जान सक्छ। त्यसकारण परमेश्वरले अन्तिम घडीसम्म पनि आफ्ना भक्तजनहरूलाई सिधा हृदय छैन भनेदेखि, भाङ्गो हृदय छ भनेदेखि उसलाई मृत्यु सयमा पुगेर पनि फर्काइदिनुहुन्छ, फर्काइदिनुहुन्छ र अनि ऊ फेरि ठिकठाक गर्ने मौका पाउँछ। अनि के गर्नुपर्ने हो, को कोसँग मेलमिलाप गर्नुपर्ने हो, कहाँ कहाँ गएर कसकोसँग चाहिँ क्षमा दिनुपर्ने हो, कसैलाई क्षमा दिनुपर्ने, कसैलाई क्षमा माग्नुपर्ने, आज तब हामी के सम्झिरहेका छौँ। हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू, अग्रजहरू, प्रभुका मण्डलीका मुख्य मुख्य व्यक्तित्वहरू जो हुनुहुन्छ, यहाँहरू सबै, म पनि आफै पनि कसरी सोच्दैछौँ, कसरी सम्झिँदैछौँ है। हामीले आफूले गरेको कार्यहरूलाई जाँच्ने मौका पाएका छौँ यो महामारीको परिस्थितिमा, घर घरमा बसेर, कोठा कमरामा बसेर हामी के सोच्दैछौँ, के सरसल्लाह गर्दैछौँ, के विचार गर्दैछौँ, के हामी ध्यान गर्दैछौँ, ओछ्यानमा मनमा नै गुन्दैछौँ है। भजन सङ्ग्रह 4 अध्यायमा भनेअनुसार त्यस अनुसार गर्दैछौँ भने हामी साँच्चै नै भक्तजनहरू हौँ, होइन भने चाहिँ हामी भक्तजनहरू होइनौँ। हामी के मानसिक बुद्धिको सरसल्लाहद्वारा मण्डली चलाउन खोज्दैछौँ, प्रभुको मण्डलीलाई चाहिँ भेला भएर बिना प्रार्थना गरे चाहिँ गरे, रीतिविधिमा एकजनाले प्रार्थना गर्यो अनि त्यहाँदेखि त घन्टौँसम्म नाना प्रकारका कुरा गर्यो, बाहिरका कुरा, भित्रका कुरा, माथिका कुरा, ओराका कुरा, पराका कुरा गर्यो, अनि त्यहाँदेखि फेरि अन्तिम घडीमा एकजनाले खुसरूप प्रार्थना गर्यो। के त्यो रेकर्ड भएको छैन प्रभुको घरमा, प्रभुको मण्डलीमा, त्यो जीवित परमेश्वरको मण्डलीमा, मण्डलीद्वारा परमेश्वर पिता कहाँ जाहेर भएको छैन, के परमेश्वरको मन रोएको छैन? यी कुराहरू त हामी अग्रजहरूले ध्यान दिनुपर्ने कुराहरू छन् है, कुराहरू छन्। किनभने यो गुन्नुपर्ने कुरा, यहाँ आउनुहोस् त भजन सङ्ग्रह 4 अध्यायमा प्रभुको मण्डलीमा भएका मानिसहरूले तब हामीले कसरी चल्नुपर्ने भन्ने कुरा 4 अध्यायको 2 पदमा पढिदिउँ। यो अस्ति पनि हामीले पढिरहेकै वचन हो, यो सधैँ पढ्नुपर्छ र यसले हामीले टच गर्नुपर्छ र यसले काम गर्नुपर्छ। 2 पद 4 अध्यायको 2 पद, भजन 4 अध्यायको 2 पदमा, हे मानिसहरू हो, कहिलेसम्म तिमीहरू मेरो महिमालाई सर्वमा बत्ती गरिरहन्छौ, कहिलेसम्म तिमीहरू व्यर्थतालाई प्रेम गरिरहन्छौ, झुटको खोजमा लागिरहन्छौ। धेरै ठुलो सङ्ख्यामा यो झुटको खोजमा लागि पर्ने मान्छेहरू
आज प्रभुको नामले कहलिएका मण्डलीहरूमा, स्थानीय मण्डलीहरूमा घुसपेट पाएका छन्। यो साँचो कुरा हो। अनि त्यसैले यो झुटको खोजीमा लागिरहने मानिस सम्पूर्ण संसारमा त छँदैछ, तर प्रभुका देहमा, प्रभुको मण्डलीमा पनि यो झुटको खोजमा लाग्ने मान्छेहरूको संख्या, कति त कागज पत्र बोकेर कसको दोष प्रमाणित गर्नलाई हिँडेको हिँडेकै है, कहाँदेखि कहाँ पुग्न हिँडेको हो थाहै छैन, कहाँ गएर कुन उपद्रवमा फसेर चाहिँ ऊ आफै पनि नासुने हो थाहा छैन है। मलाई मेरो बुवाले भनेको कुरा सधैँ याद आउँछ, पापीजनका पाप चर्चा नगर्नु, पापीजनका पाप आई लागला राप भन्दै एउटा भजन गाउनुहुन्थ्यो क्या बुढेसकाल है। बुढेसकालमा मेरो बुवाले पनि अन्तिम घडीमा कहीँ बाटो नपाएर प्रभु यीशुलाई नै पाउनुभयो बाटो सत्य पनि, अन्तिम घडीमा उहाँ खोज गर्ने व्यक्ति हुनु। त्यसैले तब हामीलाई कसैका भुल गल्ती दोष कोट्याउँदै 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 हिँड्ने जिम्मेवारी छैन, त्यो चाहिँ विनाशको स्पष्ट लक्षण हो है। तब हामी कसैको भुल गल्ती खोज्दै कोट्याउँदै कोट्याउँदै प्रभुको मण्डलीमा हिँड्छौँ भनेदेखि विनाशको स्पष्ट लक्षण, चाँडै आइरहेको छ विनाश, ढिलो गर्नेवाला छैन, यो जानिराख्नुपर्छ। तीन पदमा भनेको छ, तर यो जानिराख, भजन सङ्ग्रह चार अध्यायको तीन पद हुन्छ, यो जानिराख जो भक्त छ उसलाई परमेश्वरले आफ्नै निम्ति अलग पार्नु भएको छ, उसले पुकार गर्दा, मैले पुकार गर्दा उहाँले सुन्नुहुनेछ भन्छ। तर जानिराख परमप्रभुले जो भक्त छ उसलाई आफ्नै निम्ति अलग पार्नु भएको छ, उहाँले आफ्नै निम्ति अलग पार्नु भएका भक्तजनहरूको विरुद्धमा तपाईँ लागि पर्दै हुनुहुन्छ, भयङ्कर डरलाग्दो परिस्थिति आइपर्ला होस् भन्नुहोस् अनि उहाँले परमप्रभुलाई पुकार्दा उहाँले सुन्नुहुन्छ। अनि त्यो भक्तजनहरू भक्तिपूर्ण जीवन पनि बिताउँदा बिताउँदै कहिलेकाहीँ गल्तीमा पनि पुग्न सक्छ, परमेश्वरका भक्तजनहरू कहिलेकाहीँ गल्ती गर्न सक्छन्, गर्न नसक्ने भन्ने कुरा होइन, त्यो चाहिँ झुटो शिक्षा हुन जान्छ। संसारमा जब शरीरमा रहेसम्म कोही मान्छे जानेर वा नजानेर गर्दा गर्दै कहिलेकाहीँ गल्ती गर्न पुग्छ, तर त्यतिखेर परमेश्वरले नै अलग पारेको भक्तजन हो भने परमेश्वरले नै उसलाई उठाउनु, तब हामीले त्यसको न्यायको फैसला गरिराख्नु पर्दैन। तब हामीले न्यायको फैसला गर्न लाग्यौँ भनेदेखि हामी आफै फस्नेवाला, भयङ्कर ठुलो दुर्दशामा फस्नेवाला। त्यसले गर्दाखेरि आज तब हामीले चाहिँ आफ्नै विषयमा चाहिँ होसियारी हुनुपर्ने रहेछ। प्रभु यीशुले एकपटक के भन्नुभएको थियो चासोको विषयमा, प्रभुका दास पत्रुस प्रभुसँग बात गरिरहेका बेलामा यौना सुसमाचार 21 अध्यायको कुरा म गरिरहेको छु, तपाईँले पढिराख्नु भएकै कुरा हो। त्यतिखेरको समयमा नराम्रो कुरा पनि गर्नुभएको थिएन, यौना आउँदै थिए परबाट, अनि यिनको चाहिँ के हुनेछ, उनलाई चाहिँ कस्तो मृत्युले मर्छ भनेर उनलाई पत्रुसलाई उहाँले भन्नुभयो, तिमी जब वृद्ध हुन्छौ तिमीले कम्मर कस्नेछौ भनेर यसरी भन्दै भन्दै जानुहुन्छ। के अरे पहिले आफू जहाँ चाहन्थ्यौ त्यहाँ जान्थ्यौ, तर त म वृद्ध हुन्छौ अनि तिम्रो कम्मर अर्काले कस्नेछ, तिमी जहाँ चाहँदैनौ त्यहाँ लैजानेछ भनेर उसको मृत्युको सम्बन्धमा प्रभु यीशुले कुरा गर्नुहुँदा यौना परबाट आउँदै गर्दा उनले भने यिनको चाहिँ के हुन्छ प्रभु भनेर भन्दाखेरि उनलाई मैले म नआउन्जेल रहिरहन् भन्ने कुरा गरे भने पनि तिमीलाई यसको के चासो, तिमी मेरो पछि लाग भन्नुभएको छ। त्यसैले परमेश्वरको हरेक भक्तजनले परमेश्वरको पछि लाग्ने हो, कोही भुल दोष देखाउनको पछि परमेश्वरको वचनद्वारा चाहिँ परमेश्वरले देखाउनु भन्नुभएको कुरा, परमेश्वरले भन्नु भन्ने कुरा चाहिँ हामीले भन्नै पर्छ, चाहे मान्छे रिसाउन् या खुसाउन्, तर परमेश्वरको वचनले जो वचनद्वारा चाहिँ आफ्नो मनलाई सच्याउन, सुधार्न, शिक्षाको रूपमा चाहिँ चेतावनी दिन चाहिँ उहाँले अनुमति दिनुभएको छ। तर कोही मान्छेले गल्ती गरेको सम्बन्धमा अथवा कोही मान्छेको सम्बन्धमा कसैलाई उचाल्न अथवा कसैलाई पछार्न, तब हामी त्यतातिर चाहिँ हिँड्नु हुँदैन, त्यस्तो चासो लिनु हुँदैन। तिमीलाई के चासो, यिनी म नआउन्जेल रहिरहन् भने पनि तिमीलाई यसको के चासो, तिमी मेरो पछि लाग भनेर पत्रुसलाई भन्नुभएको छ। त्यसकारण आज तब हामी चासो लिने, ज्यादा चासो लिने व्यक्ति भएर हामी ईश्वरीय सत्यतादेखि विहीन भइरहेका छौँ, सत्यको खाँबाट जगदेखि रहित भइरहेका छौँ, अनि भिन्न भिन्न प्रकारको आफ्नै किसिमको अभिलाषा अनुसारको शिक्षा सुन्न चाहना गर्ने भइसकेका छौँ, अनि शिक्षा दिन चाहना गर्ने पनि भइसकेका छौँ। यो परिस्थिति चाहिँ आज छ, तर यो परिस्थितिबाट मुक्त गर्नको लागि भजन सङ्ग्रहमै सल्लाह दिएको छ, पाँच पदमा, चार पदमा, चार अध्यायको चार पदमा ओछ्यानमा जाऊ भन्छ भजन सङ्ग्रह, चार अध्यायको चार पदमा हामीलाई सल्लाह दिएको छ, त्यसलाई हामी पढौँ। भयभीत हो अथवा एकदम डराउ भन्दैछ, भयभीत हो, पाप नगर,
आफ्नो ओछ्यानमा मनमा नै ध्यान गर। त्यो ध्यान भन्ने कुरा चाहिँ के कुरा हो? शान्त हो। मनमा नै आफ्नो ओछ्यानमा मनमा नै ध्यान गर र शान्त हो। भक्तजनको यो चरित्र हो, तरिका हो यो भक्तजन। त्यसकारण आउनुहोस् प्रियहरू हो, जो कोही जहाँ कहीँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, आज प्रभुको मण्डलीमा ल्याइएका छौँ, उहाँको पवित्र पर्वतमा ल्याइएका छौँ, उहाँको यो चाहिँ जेठा छोराहरूको मण्डली भन्छ सियोन पर्वतमा हामी ल्याइएका छौँ। हामी आएका होइनौँ, आएका हौँ भने चाहिँ हामी आएर आफ्नो मनसाय पुरा गर्न चाहन्छौँ, तर ल्याइएका हौँ भने चाहिँ हामी भयभीत हुन्छौँ अनि निश्चय नै हामी डराउँछौँ, अनि प्रभुको प्रेममा पवित्र बन्दै निर्दोष बन्दै जानको लागि, आफ्नै भूल दोष देख्दै जानको लागि प्रभुतिर हामी ध्यान गर्छौँ ल्याइएकाहरूले, तर आएकोले चाहिँ उपद्रव गर्छै गर्छ। लुकी छिपीभित्र पसेको पनि भन्छ, लुकी छिपीभित्र पसेकोले चाहिँ उपद्रवै गरिरहन्छ, चाहे त्यो अग्रज होस्, चाहे मन्लीको ठुलो बडो अगुवा भनिएको होस्, अगुवाले पनि भयङ्कर ठुलो काम बिगारिराखेको हुन्छ है। उसलाई भक्तिको रहस्य केही पनि थाहा हुँदैन, उसलाई हैकम गर्नु मात्रै हुन्छ, खालि हुकुम लाद्नु मात्रै। त्यसको पनि लेखा तुरुन्तै यही जीवनमा पनि बुझाउनु पर्ला, नभए अर्को जीवनमा त प्रभुले रहँदा त त्यसको लेखा त लिनु नै हुन्छ। त्यसैले गर्दा आज परमेश्वरको भक्ति गर्नु आफै, अनि भक्तजनहरूसँग प्रेम गर्नु, प्रेम साथ व्यवहार गर्नु, एकादुसरालाई आफूलाई भन्दा श्रेष्ठ ठान्नु, यो चाहिँ भक्तजनका रहस्यका कुराहरू। त्यसै कारण भक्तजनको दर्जामा आएर सिधा चाल चलेर अब हामी पो जानुपर्छ। यहाँनिर परमेश्वरको वचनमा देखेका धेरै धेरै कुराहरू जानुहोस् न, तर पनि यो भक्तजनको दर्जामा व्यवहारिक पाटोमा आएन भने त्यसको केही पनि फाइदा हुँदैन। अनि ठुला ठुला महलहरू बिल्डिङहरू बनाऊ है, धेरै धेरै जग्गा जमिन पनि खरिद गरौँ, अनि धेरैवटा मण्डलीहरू पनि स्थानीय मण्डली ठाउँ ठाउँ जग्गा जग्गामा स्थानीय मण्डली पनि खडा गरौँ, तर परमेश्वरसँगको सम्बन्ध छैन, परमेश्वर पितासँगको भक्तिपूर्ण जीवन छैन भने त्यसको पनि यही जीवनमा पनि एक दिन लेखा लिनुहुन्छ उहाँले। आउनेवाला जीवनमा त लिनै हाल्नुहुन्छ। त्यसै कारणले गर्दा प्रभुको मण्डलीमा चाहिँ तब हामी भक्तिपूर्ण जीवन जिउनु पर्ने हुँदछ, भक्तिपूर्ण जीवन जिउनु पर्ने हुँदछ। त्यसकारण हामी अब धेरै जाँदैनौँ, करिब एक घन्टा समय त नाग्न लागिसकेछ है, नाग्न त लागेको छैन तर एक घन्टा पुग्न लाग्यो, तर एक घन्टाभित्रमा सक्ने नै छ। वचनको सेवा सुरु भए अब तपाईँहरूले सुन्नुभयो होला नै भनेर म यहाँ विश्वासको साथमा बोलिरहेको छु अनि देखि पनि रहेको कारणले भनिरहेको छु। अब यहाँ मुख्य कुरा के छ भने चाहिँ तब हामीले जानिराख्नु पर्ने कुरा हामीले थाहा पायौँ कि उहाँले एउटा सानो बचत भाग राख्नु भएको छ, त्यो बचत भागको द्वारा उहाँले आफ्नो मण्डलीलाई बिना दाग बिना चाउरीको बनाइराख्नु भएको छ, भनिरहेको छ। उहाँको मण्डली तयार भइरहेको छ है, उहाँको पत्नीले आफैलाई तयार पारिरहेका छन्। प्रकाशको किताबमा हामी एउटा पढ्छौँ कि यो मण्डली चाहिँ परमेश्वरले तयार पारिराख्नु भएको छ, अनि त्यहाँ मण्डलीमा उपद्रव गर्नेहरू चाहिँ साइड लाग्दै जान्छन्। यो कुरा याद गरिराख्नुपर्छ, साइड लाग्दै जान्छन्। यही जीवनमा उनीहरूलाई चाहिँ खाँचो पुरा गर्नु छ, यही जीवनमा मान सम्मान पाउनु छ, प्रशस्ति पाउनु छ, त्यसै कारणले गर्दाखेरि यो जीवनमा उपद्रव गर्छ, गर्नेहरू नष्ट भएर जान्छ। एकअर्कालाई तुच्छ ठान्ने काम पनि गर्नु हुँदैन, यहाँ भिन्न भिन्न प्रकारका विचार र भावनाहरू नीतिहरूमा मण्डलीमा भित्रिएका छन्। कोही फुल टाइम सेवकको कुरा गर्ने, कोही पार्ट टाइम सेवकको कुरा गर्ने, यो फुल टाइम पार्ट टाइम सेवकको कुरा केही पनि होइन है। फुल टाइम सेवा गर्नको लागि बोलाइएको छ, ऊ बोलावट पायो, फुल टाइम सेवा गर्छ, तर त्यही परमेश्वरको सेवा गर्छ उसले पनि, ऊ पार्ट टाइमै सेवा गर्छ, उसले पनि बोलावट पाएकै हुनुपर्छ, वचन पाएकै हुनुपर्छ। वचन नपाइकन, आज्ञा नपाइकन कुनै काम गर्छ भने त्यो अन्तिममा दोषी ठहरै ठहर्छ। चाहे फुल टाइम सेवा गर्नेले पनि वचन पाएकै हुनुपर्छ, आज्ञा पाएरै काम गरेको हुनुपर्छ, अनि पार्ट टाइम सेवा गर्नेले पनि आज्ञा पाएरै गरेको, अनि त्यही मालिकको सेवा गरिरहेको हुन्छ, एउटै मालिक, अनि त्यो मालिकको सेवा गर्दाखेरि मालिकबाट उसले आइरहेको हुन्छ सेवा। तर धेरै सङ्ख्यामा धेरै मानिसहरूले आज्ञा नपाइकन काम गरिरहेको छ, आज्ञा नपाइकन हात हालिरहेको छ उहाँको काममा बिना आज्ञा, अनि गरिरहेको छ। त्यो निश्चयता पनि छैन मनमा, अनि त्यसमा कसैले बाधा दियो भने त्यहाँ झगडा पनि गर्न सक्छ, यस प्रकारको क्रियाकलापहरू पनि भइरहेको हुन्छ। तर पत्नीले चाहिँ आफैलाई तयार पारेको छ, पढौँ त त्यसलाई प्रकाशको। हामी खुसी हौ र रमाऊ, उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो,
उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। हेर्नुहोस् है, तब हामी मगनी भएका कन्या, तब हामी एउटी चोखी कन्या, तर त्यो चोखी कन्याको अङ्ग एक एक गरी चाहिँ तब हामी अङ्ग हो त्यो मण्डली, है, प्रभुको शिरत्व मुनि रहेको जो मण्डली छ त्यो मण्डलीको एक एक गरिकन हामी एउटी चोखी कन्याको अङ्गहरू, हामी चाहिँ अङ्गहरू विश्वासीहरू चाहिँ, तर मण्डली चाहिँ एउटी चोखी कन्या हो त्यो तयार भइरहेको छ। तब हामी जो साँचो मनले पश्चातापी भएका मानिसहरू छौँ, ठिकसँगले आफ्नो भूलचुक अधर्मलाई देखेका छौँ अनि पश्चाताप गरेर ठिकसँग प्रभुको मण्डलीमा एटेच भएका छौँ भने हामीलाई कुनै प्रकारको पनि बेचैनीको फिलिङ हुँदैन, अशान्तिको फिलिङ हुँदैन। म सत्यता गरी परमेश्वरको सामनेमा भन्न सक्छु, आज धेरै प्रकारका परिस्थितिहरू त आए, तर आज 25 वर्ष लागेको छ कि मलाई कहिले पनि प्रभु यीशुको नाउँमा हिन्डुल गरिसकेपछि मलाई बेचैनी भएको छैन। बेचैनी भयो, तर बेचैनी भएर म निराश भएको छैन। ती कुराहरू परमेश्वरले नै मेरा फाइदाका निम्ति ल्याउनु भयो। बेचैनी हुने कुरा, निराशा ल्याउने कुरा मेरा फाइदाका निम्ति ल्याउनु भएको थियो, र मलाई मेरो उत्साह बढिरहेको छ, मेरो जोस बढिरहेको छ, मेरो जाँगर बढिरहेको छ। यो कसैलाई आश्वासन दिएर होइन, जति म माथि दबाव आइलाग्छ, उपद्रव आइलाग्छ, मानिसहरूद्वारा म इन्कार गरिँदै जान्छु भनेदेखि त्यति नै मलाई खुसी बढ्दै जान्छ। यो अचम्मको कुरा, अति खुसी लाग्दो कुरा। यहाँ प्रेरितहरूको जमानामा पनि प्रेरितहरू त्यसरी नै जति जति उनीहरूमाथि दबाब आइलाग्छ पनि खुसी भएर गएका रहेछ। त्यसैले गर्दा आज तपाईँ हामी जो कोहीलाई पनि यहाँ अहिले मैले उभिएर बस बोल्न पाउँदाखेरि यो फुर्ती छाडेर बोलेको कुरा होइन, म यस कुरालाई पनि भन्छु, आउनुहोस् तपाईँ हामी सँगसँगै बसेर सँगैसँगै सङ्गति गर्दै जाउँ। यो कुरा चाहिँ मुख्य हो, तब हामीले बोल्यौँ बोलेको कुरा मुख्य हुँदैन, तर तब हाम्रो व्यावहारिक जीवनमा प्रभुसँगको सङ्गति, प्रभुसँगको प्रेम, प्रभुसँगको मित्रता अनि प्रभुका जनहरूसँगको एउटा समीप्यता मित्रता भन्ने त्यो चाहिँ मुख्य कुरा हो। त्यसले चाहिँ गवाइदिन्छ भोलि प्रभुको मण्डली भनेको चाहिँ त्यो मण्डलीमा चल्ने कुरा चाहिँ त्यो, है, बोल्नु ठुलो कुरा होइन, धारा प्रवाह बोल्नु ठुलो कुरा होइन, तर त्यस अनुसारको व्यवहारमा आनन्द बनाउनु, परमेश्वरका जनहरूसँग आनन्द बनाउनु, जसरी मोसाले दरबारमा राज्य गर्नु ठुलो कुरा थिएन, तर उनले परमेश्वरका जनहरूसँग नम्र भइकन दुःख भोग्नलाई रोजे, त्यहाँ चाहिँ अमाटको कारण भयो। यसरी नै प्रभुको मण्डली उनले लिड गर्दै गए मोसा। आज तपाईँ हामीलाई पनि यसरी नै एकअर्काप्रति एकै मनको भएर, ख्रिस्टको मन राखेर, एकअर्काप्रति शुद्ध हृदय राखेर, आफ्नो विषयमा आफै जाँचबुझ गर्दै, त्यो कन्या एउटी चोखी कन्याको एउटा अङ्गको रूपमा हामी त्यहाँ प्रकाशित हौँ, अनि प्रभुले हामीलाई त्यो दिन जब आउँछ त्यो दिन हामीलाई आनन्दको घरमा विश्राममा लैजानुहुन्छ, शान्तिमा प्रवेश गराउनुहुन्छ, अनि हामी सधैँभरि उहाँको साथमा रहन्छौँ। एउटै मात्रै वचन पढेर हामी सिद्ध्याउँछौँ, समय गइसक्यो। अब थिसलुनीको किताबमा, पहिलो थिसलुनीको किताबमा अरू धेरै ठाउँमा जब सियोनलाई परमेश्वरले बोलाउनुहुन्छ तब उहाँ आफ्नो महिमामा प्रकट हुनुहुन्छ भनेर पुरानो नियममा अथवा भजनमा पनि लेखेको छ, तर हामी त्यतातिर जाँदैनौँ। उहाँले नै बनाउनुहुन्छ आफ्नो मण्डलीलाई, अनि त्यसपछि उहाँ प्रकट पनि हुनुहुन्छ। 16 पदबाट 16-17 पदलाई पहिला थिसलुनी 4 अध्यायको 16-17 पदलाई चाहिँ म पढिरहेको छु, समय बचाउनको लागि म आफै यसलाई पढिरहेको छु है। पहिला थिसलुनी 4 अध्यायको 16 किनकि अच्छा 14 नै म पढ्दैछु ल, किनकि यीशु मर्नुभयो र बौरेर उठ्नुभयो भने भनी हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। हेर्नुहोस्, अघिबाटै प्रभु यीशुमा सुतेकाहरू तयारी भएर, उहाँ प्रभु यीशुमा भएर सुतेकाहरू है, उहाँ तयारी भएर बसेका छन्, प्रभुको साथमा छन्, अनि प्रभुले परमेश्वरले चाहिँ यीशुको साथमा ल्याउनु हुनेवाला छ है, आउनु हुँदैछ। अनि जब 15 पदमा हुन्छ, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ है। ती सुतिसकेकाहरू हामीभन्दा पहिले प्रभुसँग आइरहेका हुन्छ है। अनि यहाँ 16 पदमा किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनुहुनेछ, अनि ख्रिस्टमा मरेकाहरू पहिले भौरेर उठ्नेछन्, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी नै सधैँ प्रभुको साथमा रहनेछौँ। यो चाहिँ प्रभुको
देह अब तैयार भएर प्रभुको शिरत्व पनि सधैँभरि रहनको लागि हामी पनि उहाँका घर मिल्ने छ। तर त्यो भन्दा अगाडि नै हामी कति जनाहरू यसरी व्यक्तिगत रूपमा सीधा चालको भएर उहाँ कहाँ गइसकेका हुन्छौँ अनि उहाँले साथसाथमा ल्याउनु हुनेछ है। त्यसैले परमेश्वरले हामीलाई यो जीवित परमेश्वरको मण्डली सत्यको खाँबाट जगमा कसरी चल्नुपर्छ, गलाती 6:7-8 अनुसार चाहिँ हामीले शरीरका निम्ति छर्यौँ भने विनाशको कटनी गर्ने रहेछौँ, आत्माका निम्ति छर्यौँ भने अनन्त जीवनको कटनी गर्ने रहेछौँ है। अनि सत्यको खाँबाट जगमा कसरी चल्नुपर्छ, प्रभु यीशु यस दुनियाँमा एउटा सत्यको खाँबाट जग खडा गर्नको लागि आउनु भएको, पिलातसको सामने भन्नुभयो उहाँले म सत्यको विषयमा गवाही दिउँ भनेर यसैका निम्ति जन्मिए, हरेक जो सत्यको हो त्यसले मेरो स्वर सुन्छ भन्नुभयो। अनि त्यति मात्र होइन युहन्ना सुसमाचार 10:10 उहाँले 16 भन्नुभएको छ कि हरेक जो जसले मेरो स्वर सुन्छ अनि एउटै बगाल एउटै गोठाल हुनेछ। हो त्यो पढेर हामी सिद्ध्याउँछौँ। अब यो एउटै मण्डली छ, विश्व ब्रह्माण्डभरि जति पनि सारा संसारभरि अहिले यस्तो झुन्ड त्यस्तो झुन्ड यो डिनोमिनेसन त्यो डिनोमिनेसन जतिसुकै गरे पनि परमेश्वरको शिक्षा एकै प्रकारले छ, एकै प्रकारले आउँदछ, एकै प्रकारले मान्छेलाई उद्धारको बन्दोबस्त गर्छ, एकै प्रकारले चाहिँ प्रभुको मण्डलीमा थप्छ। अनि परमेश्वरले एउटै मण्डली एउटै बगाल बनाउनको लागि त्यो 10:16 अनुसार भविष्यवाणी गर्नुभएको छ। अनि यो एउटा भन्दा अरू मण्डली छैन, मानिसले बनाएका मण्डली होलान् तर त्यो मान परमेश्वरको दृष्टिमा गनिँदैन। उहाँको स्वर सुनेर उहाँको आवाज सुनेर स्वर्गीय पिताले सुनाएको आवाज सुनेर मत्ती 16:18 त्यो मण्डली निर्माण हुन्छ, त्यो चाहिँ मण्डली हो। आउनुहोस् त 10:16 अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु पर्छ, तिनीहरूले मेरो स्वर सुन्ने छन्, एउटै बगाल र एउटै गोठाल है। अब तपाईँ हामी अहिले पनि हाम्रो मध्यमा पनि हामी जो सङ्गति गरिरहेका मध्य पनि यो फलानापट्टिको यो फलानापट्टिको यो किता काट गरिरहेको छ, यो फलानाको झुन्ड फलानाको झुन्ड, यहाँ त परमेश्वर महिमित हुनुपर्ने ठाउँमा मान्छे पो महिमित भइरहेको छ है। फलाना मण्डली भनेर स्थानीय मण्डलीको नाम आउँछ, स्थानीय मण्डलीको नाममा व्यक्तिको नाम आउँछ, अनि त्यो त्यस कारणले गर्दा झगडा भएको, झगडा रगडा केबाट आउँछ बाइबलले हेर्छ, खालि घमण्डबाट मात्र र झगडा चाहिँ घमण्डबाट आउँछ। त्यसैले अब तपाईँ हामी मध्ये पनि कतिजना काँठसाठ हुन्छ है प्रियहरू, यो कुरा याद गरिराख्नु पर्छ। अनि जबकि तपाईँ हामी एउटै ख्रिस्टको शिरत्व पनि छौँ भने उहाँको आवाज सुन्दैछौँ भने उहाँको स्वर सुन्दैछौँ भने एउटै मण्डली हो विश्वव्यापीमा, चाहे मिसनरी होस् चाहे झुन्ड होस् अरू कुनै होस्, तर उहाँको स्वर सुनेको हुनु पर्यो, उहाँको स्वर सुनेर बदली भएको हुनु पर्यो जीवन, अनि एउटै मण्डली हो। अब अहिले चाहिँ यहाँ त झन् सङ्कुचित भएर साँगुरिँदै गरेर आफ्नो आफ्नो झुन्ड पो अरे है, एकअर्कामा चिनजान पनि नहुन थालिन्छ, यो भयङ्कर खतरा रोग। र अब परमेश्वरले यी दिनहरूमा कसरी हुन्छ यो कार्य चाहिँ गराइराख्नु भएको छ, यस कुरामा हामी निश्चिन्त हुनुपर्छ। उहाँले आफ्नो स्वर सुनाउँदै हुनुहुन्छ। अब 27 पनि पढिहालौँ यो टुङ्गो लाग्नको लागि, युहन्ना सुसमाचार 10:27 मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन् है, अनि उनीहरूलाई कहिले पनि नष्ट हुन दिनुहुन्न उहाँले, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। हेर्नुहोस् है, अब परमेश्वरको हातबाट खोसेर हामी लगिँदैन, तर उहाँको स्वर चाहिँ सुनेको, उहाँको स्वर चाहिँ ध्यानसित सुनेर तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले चिनेकै हुनुपर्छ। अनि यो मण्डलीमा रहिरहन्छौँ, हामी प्रभुको साथमा सधैँभरि रहिरहन्छौँ, प्रभुले हामीलाई यो वचन प्रणमा सहायता गरेका हुन्। अब सुन्नुभयो या सुन्नु भएन, तरै पनि प्रभुले बोल्न लाउनु भयो, प्रभुलाई धन्यवाद। तपाईँहरूको धीरजको लागि पनि धन्यवाद। जय मसीह। सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहम क्वेत एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।